यो सदनमा कहिलेकाहीँ अचम्मको कुराहरू सुन्नु पाइन्छ। विकास बजेटहरू कटौती हुँदैछन्, कर्मचारीहरूलाई तलब खाने पैसा छैन सभामुख महोदय, प्रहरीहरू रोएको हामीहरूले सञ्चार माध्यममा देख्छौँ। अयोग्यले त 2 लाख पाउने हो भने योग्यले कति पाउने सरकारले निर्णय गरोस्। म गम्भीरतापूर्वक तपाईहरुलाई भन्न चाहन्छु, 2 लाख ठुलो मूल्य होइन, मानिसहरूको हुर्मत लिने जो शरीरमा गोली बोकेर हिँडेको छ। सबै देशका नागरिक योग्य छन्, अयोग्यलाई होइन, योग्यलाई पनि निर्णय गरोस् भनेर अनुरोध गर्न चाहन्छु। हामीलाई, तपाईलाई, सबैलाई यो बहस गर्नका लागि तिनै लडाकुहरूले लडेर स्याउला बोकेर र बन्दुक बोकेर ल्याएको व्यवस्था हो। 1 अर्ब 40 करोड रुपियाँ शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्नका लागि चालु आर्थिक वर्षमा छुट्याइयो। तर आज सत्य निरूपण तथा मेलमिलापको काम थाती राखिएको छ। त्यतातर्फ सरकारको चिन्ता छैन। त्यसबाट पैसा निकालेर धमाधम कार्यकर्ताहरूलाई लडाकुहरूको नाममा पैसा बाँडिन्छ। हाम्रो प्रश्न छ सरकारलाई, सभामुख महोदय, हिजो अनमिल्ने प्रमाणीकरण गरेका लडाकुहरू पछि जुन पुनः प्रमाणीकरण हुँदाखेरि त्यति बेला 2451 जना को व्यक्ति थिए भन्ने कुरा यकिन गर्न सकिएन। ती व्यक्ति कहाँ रहे थाहा भएन। तिनका नाममा 95 करोड रुपियाँ पैसा तत्कालीन नेकपा माओवादीको नेतृत्वले पैसा बुझेर लिएर गयो। त्यो पैसा कहाँ गयो? महालेखाले प्रतिवेदनमा प्रश्न उठाएको छ र त्यसको जवाफ आज पनि अनुत्तरित अवस्थामा छ। सभामुख महोदय, हामी भन्न चाहन्छौँ, शान्ति प्रक्रियालाई पुरा गर्न नसोच्ने, त्यसमा अगाडि बढ्न नचाहने अनि देशको ढुकुटीबाट दिनौ पैसा निकालेर लिएर जाने, गरिबले नुन किनेर खान सक्ने अवस्था छैन, दाल तेल चिनी किनेर खान सक्ने अवस्था छैन, तरकारी किनेर लगेर घर पकाएर खान सक्ने अवस्था छैन, गरिब मर्ने स्थितिमा पुगिसकेको छ। त राज्य कोषबाट यस्तो प्रकार दोहन हुँदैछ कि दिन दहाडै देश लुटिएको छ। सभामुख महोदय, यस्तो कुरा हामीलाई कुनै हालतमा स्वीकार्य छैन र हामीले यो कुरा तत्काल यो निर्णय खारेज होस् भन्ने कुरा हामी माग गरिरहेका छौँ। 2 लाख रुपियाँले मान्छेको केही गुजारा चल्दैन। तर तपाईँ फेरि म तपाईहरुलाई दोहोर्याएर भन्न चाहन्छु, गिर्जा बाबुको टाउको फुटेको कान्तिपुर खोजेर हेर्नुहोस्। चित्रलेखा यादवले नारायण हिटीको अगाडिपट्टि सञ्चालन गरेको संसदको एकचोटि सबैले दृश्य एकचोटि सम्झना गरौँ, स्मरण गरौँ। तपाईको 2 लाख पैसाले युद्ध लडेर आएका महान लडाकुहरू, योद्धाहरूलाई, जसले वीरताको गाथा कोरे, जसले वीरताको सङ्कल्प गरे, जसले यो सिङ्गै व्यवस्था परिवर्तनका लागि बलिदान गर्नका लागि तयार भए, तपाईँ तिनलाई अपमान गर्ने? सरकारले क्याबिनेटमा के निर्णय गर्छ भने 1 अरब 40 लाख आफ्नो अयोग्य लडाकुहरूलाई बोनस पुरस्कार दिन थालेछ। यो कस्तो न्याय हो? अस्ति भर्खर नारायण हिटी अगाडिपट्टि गरेका सङ्घर्ष, रत्न पार्कको वरिपरि गिर्जाबाबुको टाउको फुटाएको कुरा सजिलै बिर्सने? यही हो राजनीतिक धर्म? के माओवादीको लडाकुहरूलाई त्यत्रो पैसा हामीले तिरेको ट्याक्स, नेपालीहरूको लागि आएको अनुदान र निमुखा जनताहरूलाई मारेर ल्याएको पैसा चाहिँ त्यहाँ दिनु पाइन्छ? यो कसैको घरको सम्पत्ति होइन। सभामुख महोदय, म भन्न चाहन्छु, सरकारको यो आक्रमणताको, यो लाचारीपनको, यो कार्यताको म घोर निन्दा गर्न चाहन्छु, घोर भर्त्सना गर्न चाहन्छु। सभामुख महोदय, खेद व्यक्त गर्न चाहन्छु। अपमान गर्ने, यो व्यवस्था जसले ल्यायो त्यसका लागि अपमान गर्ने कसैलाई छुट छैन। अहिले आर्थिक अवस्था कमजोर भइरहेको बेलामा अयोग्यका नाउँमा सरकारले रकम दिने काम बन्द गर्नुपर्छ। यो कुरा अहिले अयोग्य लडाकुको विषय जे उठेको छ, व्यवस्थापिका संसदको बैठक 2073 साल जेठ 15 गते शनिबार माननीय अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2073-74 को बजेट वक्तव्यमा व्यवस्था गरिएको थियो। त्यो बजेट वक्तव्यको 19 नम्बर बुँदा म एकचोटि सम्मानित सभालाई पढेर सुनाउन चाहन्छु। 19 नम्बर बुँदामा भनिएको छ, शहीद एवं बेपत्ता पारिएका सदस्यहरूलाई पूर्व घोषित रु 5 लाख मध्येको बाँकी रकम उपलब्ध गराउन आवश्यक बजेटको व्यवस्था गरेको छु। द्वन्द्वकालका अयोग्य लडाकुहरू र स्वैच्छिक अवकाशमा गएका लडाकुहरू मध्ये राहत लिन बाँकीलाई रु 2 लाख उपलब्ध गराउन बजेटको व्यवस्था गरेको छु। माननीय विष्णु पौडेल भर्खरै निस्कनु भयो। बजेट वक्तव्यको 19 नम्बर बुँदामा यो कुरा व्यवस्था गरिएको छ। के सुसाइड गरेपछि मात्रै तपाईँहरूको ध्यान आकर्षण हुन्छ? त्यसैले सरकार कहाँ निधाएको छ, सरकार कहाँ हराएको छ, म सभामुख मार्फत यो गरिमामय सदनलाई जानकारी होस् भन्ने कुरा निवेदन गर्न चाहन्छु। प्रधानमन्त्री हुने बित्तिकै के जे पनि गर्न पाइने, निरङ्कुश हुन पाइने? प्रधानमन्त्रीलाई त्यो छुट छैन। यो गलत निर्णय, कर्मचारी मारा निर्णय, नेपाली जनता मारा निर्णय रद्द गर्नुपर्छ। यस्तो आर्थिक सङ्कटको बेलामा यो निर्णय अपारदर्शी ढङ्गले संसदलाई छाडेर गर्नु स्वाभाविक होइन। एउटा मुद्दा पर्यो अदालतमा, यसलाई चाहिँ बदर गरी पाऊँ भनेर। त्यसपछि यो विषय बिचमा थाती रहेर यो विषयले सार्थकता पाउन सकेन। त्यसपछि हालै
हालै सर्वोच्च अदालतबाट सरकारका नाममा 78 साल फागुन 1 गते एउटा आदेश आयो। कार्यान्वयनमा ल्याउने प्रयोजनले व्यवस्थापिका संसदमा प्रस्तुत भएको विधेयक मिति 73/4/1 गतेदेखि लागू हुने गरी जारी 73/3/30 मा प्रमाणित भई विनियोजन ऐन 73 अन्तर्गत लडाकुहरूलाई जनै 2 लाखका रूपले व्यवस्था गर्ने गरी भनिएको, तर रिट निवेदक खारेज भए पनि शान्ति प्रक्रिया र विशेषतः सत्य न्याय र मेलमिलाप सम्बन्धी लक्ष्य नेपालको संविधानमा उल्लेख भए चाहिँ आगामी परिवर्तनका लागि जनताले गर्दै आएको त्याग र बलिदानको स्मरण गर्दै शहीद तथा बेपत्ता तथा पीडित नागरिकहरूको सम्मानसहित उनीहरूको हित सम्वर्धन गर्ने गरी उपलब्ध गराउन भनेर एउटा अदालतले सरकारका नाममा यो पत्र पठायो। सरकारले आक्रमणीयता प्रदर्शित गरिरहेको छ। चालु खर्च धान्न नसक्ने गरी बढेको छ। राजस्वले चालु खर्च नधान्दा ऋण लिएर चालु खर्च बेहोर्नु पर्ने चिन्ताजनक अवस्था सिर्जना भएको छ। पुरानै बजेट वक्तव्य र अदालतको यो परिपत्र अनुसार अहिलेको सरकारले खाली कार्यविधि मात्रै विकास गर्न खोजेको के हो? यो सरकारले गर्न खोजेको कुरा के हो? विकास निर्माणका काम करिब ठप्प छन्। ठुला योजना र त्यसमा पनि राष्ट्रिय गौरवका योजना प्राय अलपत्र परेका छन्। तोकिएको समयमा र लागतमा सकिने योजना पाउनै मुस्किल छ। न कृषि, न उद्योग, न पर्यटन, न पूर्वाधार विकास केहीमा पनि आशातीत प्रगति हुन सकेको छैन। हावाका भरमा सत्य तथ्यको कुनै खोजबिन नगरिकन प्रतिक्रियाका भरमा अरूलाई आरोप र दोषारोपण मात्रै गरिराखेका छौँ। त्यसैले म स्पष्ट पार्न चाहन्छु, माननीय विष्णु पौडेलकै नेतृत्वमा ल्याइएको बजेट नीति तथा कार्यक्रम बजेट वक्तव्यको 19 नम्बरको बुँदा अदालतले गरेको परिपत्र अनुसार कार्यविधि बनाउनका लागि मात्रै सरकारले अगाडि लगेको छ। सिङ्गै सदन र देशलाई भ्रमित बनाउने र बदनाम तुल्याउने जे काम गरिएको छ, म यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। अयोग्य लडाकुका नाममा कार्यकर्ताको भरण पोषण गर्नका निम्ति रकम बाँड्ने हतारो छ। देशको आवश्यकता के हो? देशको प्राथमिकता के हो? कहाँ राजस्व परिचालन गर्नुपर्छ? त्यसका निम्ति कुनै चिन्ता छैन, कुनै चासो छैन। सभामुख महोदय, यो ढङ्गले सरकारका गतिविधिहरू अगाडि बढिरहेका छन्। सभामुख महोदय, म भन्न चाहन्छु, राजस्व परिचालनको अवस्था कहाँनिर छ? म राख्न चाहन्छु। राजस्व परिचालनको अवस्था कति चिन्ताजनक छ भनेदेखि सभामुख महोदय, गत वर्ष वैशाख 11 गतेसम्म सङ्कलन भएको राजस्व कति थियो भनेदेखि 8 खर्ब 50 अर्ब 73 करोड थियो। गत वर्ष, यो आर्थिक वर्षमा होइन, अघिल्लो आर्थिक वर्षको वैशाख 11 गतेसम्ममा सङ्कलन भएको राजस्व 8 खर्ब 50 अर्ब 73 करोड थियो। यो आर्थिक वर्षमा वैशाख 11 गतेसम्म राजस्व कति परिचालन भयो सभामुख महोदय भन्दाखेरि 7 खर्ब 35 अर्ब 61 करोड। अर्थात् गत वर्षभन्दा सकिन आँट्यो सभामुख महोदय, सकिहाल्छु। यो गत वर्षभन्दा 13.5%ले यो चाहिँ राजस्व परिचालनको काम कम भएको छ। 40 को दशक हामी पञ्चायतलाई धारे हात लगाएर गाली गर्न सिद्धायौँ। 50 को दशक हामी माओवादीलाई गाली गर्यौँ र 60 र 70 को दशक सङ्क्रमणकाल भन्यौँ। अब 50 को दशक कसलाई गाली गर्ने? म प्रमुख प्रतिपक्षलाई भन्न चाहन्छु, हिजोको जस्तो निरन्तरताको प्रतिपक्ष होइन। नवीनतम नीति तथा कार्यक्रमहरू र अबको 40 वर्ष 50 वर्ष हामी कसरी जान्छौँ, नयाँ कार्यक्रमहरू ल्याएर कार्यक्रम लागू गर्नका लागि सरकारलाई बाध्य तुल्याउँ, न कि अर्काको कद काटेर आफू अग्लो हुने, अरूलाई हिलो छापेर आफू सुकिलो हुने जे परम्परावादी हाम्रो समाजमा भाष्यका रूपमा विकास भएको छ, यसको अन्त्य गरेर नयाँ नीति कार्यक्रमहरूमा प्रतिस्पर्धा गर्ने, सरकारलाई ती कार्यक्रम लागू गर्नका लागि बाध्य पार्नका लागि लागि परौँ। खबरदार सरकार, त्यहाँ कुनै पनि अप्रिय घटना घट्यो भनेदेखि त्यसको महँगो मूल्य यो सरकारले चुकाउनु पर्नेछ, धेरै महँगो पर्नेछ यो सरकारका लागि। म खबरदारी भन्न चाहन्छु। राजस्वले चालु खर्च समेत धान्न सकेको छैन। यस्तो बेला अस्वाभाविक ढङ्गको र महँगो राष्ट्रपतिको वैदेशिक उपचार यात्रा र अयोग्य लडाकुहरूलाई जुन रकम वितरणको तयारी गरिराखिएको छ, सत्ता दुरुपयोगको चरम नमुना हो र यस्तो काम रोकिनु पर्दछ। अयोग्य लडाकुहरूलाई स्वास्थ्य उपचारमा सुविधा दिनुहोस्, सिप दिनुहोस्, रोजगारी दिनुहोस्, तर यस प्रकारको सत्ताको दुरुपयोग नगरौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अघिल्लो पटक संसदमा थिएँ त्यस बेला, तर मैले 1 रुपियाँ पनि उपचार खर्च लिइनँ। त्यति मात्र होइन, द्वन्द्वको बेला ठुलो क्षति गुमाउने मान्छेमध्ये म एक हुँ। मैले त्यस बेलाको कुनै पनि सरकारबाट क्षतिपूर्ति मागिनँ र लिइनँ।
हिजो वैशाख 14 गते अर्थ मन्त्रालयले महालेखा परीक्षकको कार्यालयलाई पठाएको चिठीमा स्थानीय सरकार र प्रदेश सरकारले सञ्चालन गरेका खानेपानी, सिँचाइ, सडक, अरू जनतासँग जीवनसँग प्रत्यक्ष जोडिएका कामका विषयमा 50% बजेट कटौती गरिएको पत्र पठाएको कुरा हामीले सुन्यौँ। के अब देश स्थानीय तहका जनताहरूले योजना सम्पन्न गर्दै गर्दा अब ती योजनाहरूलाई चाहिँ बन्द गरेर बस्नुपर्ने के आइलाग्यो सभामुख महोदय? आज यो खालको गैर जिम्मेवार भूमिका चाहिँ सरकारबाट किन भइराखेको छ र त्यसको जवाब संसदले, देशले किन पाउँदैन भन्ने प्रश्न म सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीजी, म तपाईँलाई सोध्न चाहन्छु, हाम्रो देशको सुरक्षा प्रणाली असफल भएको हो, तपाईँ अब देशमा शान्ति सुरक्षा कायम गर्न, त्यसको शान्ति सुरक्षाको जिम्मा लिन तपाईँ असफल हुनुभएको हो? सम्माननीय सभामुख महोदय, म सर्वप्रथम म र मेरो पार्टीको तर्फबाट भर्खरै सम्पन्न उपनिर्वाचनबाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मेरा मित्र रवि लामिछाने, डाक्टर सोडेम वाग्ले र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय र सबै मान्य सदस्यहरू, 62-63 को जनआन्दोलन चलिरहँदा म काठमाडौँ र सिन्धुपाल्चोकको सिमाना नाङ्लेभारे, भोटेचौर र शिवपुरीको एरियामा थिएँ। मेरो काम त्यस क्षेत्रबाट युवाहरूलाई विद्यालयका परिचय पत्रहरू बनाउँदै स्याउला लिएर जुलुसमा दिनकै युवा युवतीहरूलाई पठाउने भूमिका थियो। मलाई एकजना आन्दोलनमै आएको भाइले कान्तिपुर पत्रिका किनेर लगिदिनु भएको थियो र शान्तिका 2 जना नायक मध्ये एकजना नायक गिरिजाप्रसाद कोइरालाको टाउको फुटेको ठुलो फोटो कान्तिपुरले छापेको थियो र त्यसबेला मैले हेरेको थिएँ, पढेको थिएँ र अहिले मलाई सदनको बहसहरू सुन्दै गर्दा ती विषयहरू झलझल्ती आइराखेको छ र यो कुरा पनि मलाई झलझल्ती सम्झना आइराखेको छ र तपाईहरु सबैलाई म एकचोटि सम्झना दिलाउन चाहन्छु। राजाले हाम्रो व्यवस्थालाई हमला गरे, आक्रमण गरे, सभामुख त्यसबेलाको शक्तिसँग ढल्नुभयो। उपसभामुख तत्कालीन चित्रलेखा यादवले नारायण हिटीको अगाडिपट्टि संसदको सञ्चालन गर्नुभयो र यो व्यवस्था आयो। अहिले हामी यहाँ यसरी बहस गरिराखेका छौँ। हामीलाई, तपाईलाई, सबैलाई यो बहस गर्नका लागि तिनै लडाकुहरूले लडेर स्याउला बोकेर र बन्दुक बोकेर ल्याएको व्यवस्था हो। 2 लाख रुपियाँले मान्छेको केही गुजारा चल्दैन। तर तपाईँ, फेरि म तपाईलाई दोहोऱ्याएर भन्न चाहन्छु, गिर्जा बाबुको टाउको फुटेको कान्तिपुर खोजेर हेर्नुहोस्। चित्रलेखा यादवले नारायण हिटीको अगाडिपट्टि सञ्चालन गरेको संसदको एकचोटि सबैले दृश्य एकचोटि सम्झना गरौँ, स्मरण गरौँ। तपाईको 2 लाख पैसाले युद्ध लडेर आएका महान लडाकुहरू, योद्धाहरूलाई, जसले वीरताको गाथा कोरे, जसले वीरताको सङ्कल्प गरे, जसले यो सिङ्गै व्यवस्था परिवर्तनका लागि बलिदान गर्नका लागि तयार भए, तपाईँ तिनलाई अपमान गर्ने? यही हो तपाईँ अस्ति भर्खर नारायण हिटी अगाडिपट्टि गरेका सङ्घर्ष, रत्न पार्कको वरिपरि गिर्जाबाबुको टाउको फुटाएको कुरा सजिलै बिर्सने? यही हो राजनीतिक धर्म, यही हो संस्कार संस्कृति। त्यसैले म गम्भीरतापूर्वक तपाईँहरूलाई भन्न चाहन्छु, 2 लाख ठुलो मूल्य होइन। मानिसहरूको हुर्मत लिने जो शरीरमा गोली बोकेर हिँडेको छ। केही दिन अगाडि म प्रधानमन्त्री कार्यालयमा थिएँ। दिलमाया बुढा मगर दैलेखको हुनुहुँदो रहेछ, अमृता रावल जुम्लाको हुनु रहेछ र केही समय अगाडि पाटन हस्पिटलमा उहाँको अपरेसन भएको, इन्फेक्सन भएका कारण उहाँको पुरै पिप बगिराखेको थियो र उपचार गर्न सकेन भनेर गुवा रोइराख्नु भएको थियो प्रधानमन्त्री कार्यालयमा। त्यो हेरेर म पनि रुनु बाहेक अरू केही गर्न सकिनँ। अपमान गर्ने, यो व्यवस्था जसले ल्यायो त्यसका लागि अपमान गर्ने कसैलाई छुट छैन। यति कुरा म डाको छोडेर मान्य सदस्यहरूलाई, सम्मान्य सभामुखलाई मैले भनेको होइन। यो कुरा अहिले अयोग्य लडाकुको विषय जे उठेको छ, व्यवस्थापिका संसदको बैठक 2073 साल जेठ 15 गते शनिबार माननीय अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2073-74 को बजेट वक्तव्यमा व्यवस्था गरिएको थियो। त्यो बजेट वक्तव्यको 19 नम्बर बुँदा म एकचोटि सम्मानित सभा मार्फत सभालाई पढेर सुनाउन चाहन्छु।
19 नम्बर बुदामा भनिएको छ, शहीद एवं बेपत्ता पारिएका सदस्यहरूलाई पूर्व घोषित रु 5 लाख मध्येको बाँकी रकम उपलब्ध गराउन आवश्यक बजेटको व्यवस्था गरेको छु। द्वन्द्वकालका अयोग्य लडाकुहरू र स्वैच्छिक अवकाशमा गएका लडाकुहरूमध्ये राहत लिन बाँकीलाई रु 2 लाख उपलब्ध गराउन बजेटको व्यवस्था गरेको छु। मान्य विष्णु पौडेल भर्खरै निस्कनु भयो। बजेट वक्तव्यको 19 नम्बर बुदामा यो कुरा व्यवस्था गरिएको छ। यसपछि एउटा मुद्दा पर्यो अदालतमा, यसलाई चाहिँ बदर गरी पाऊँ भनेर। त्यसपछि यो विषय बिचमा थाती रहेर यो विषयले सार्थकता पाउन सकेन। त्यसपछि हालै सर्वोच्च अदालतबाट सरकारका नाममा 78 साल फागुन 1 गते एउटा आदेश आयो। यो आदेश पनि म सम्मानित सभामा पढेर सुनाउन चाहन्छु। कार्यक्रम कार्यान्वयनमा ल्याउने प्रयोजनले व्यवस्थापिका संसदमा प्रस्तुत भएको विधेयक मिति 73/4/1 गतेदेखि लागू हुने गरी जारी 73/3/30 मा प्रमाणित भई विनियोजन ऐन 73 अन्तर्गत लडाकुहरूलाई जनै 2 लाखका रूपले व्यवस्था गर्ने गरी भनिएको, तर रिट निवेदक खारेज भए पनि शान्ति प्रक्रिया र विशेषतः सत्य न्याय र मेलमिलाप सम्बन्धी लक्ष्य नेपालको संविधानमा उल्लेख भए चाहिँ आगामी परिवर्तनका लागि जनताले गर्दै आएको त्याग र बलिदानको स्मरण गर्दै शहीद तथा बेपत्ता तथा पीडित नागरिकहरूको सम्मानसहित उनीहरूको हित सम्वर्धन गर्ने गरी उपलब्ध गराउन भनेर एउटा अदालतले सरकारका नाममा यो पत्र पठायो। यस पछाडि पुरानै बजेट वक्तव्य र अदालतको यो परिपत्र अनुसार अहिलेको सरकारले खाली कार्यविधि मात्रै विकास गर्न खोजेको। हामी हावाका भरमा सत्य तथ्यको कुनै खोजबिन नगरिकन प्रतिक्रियाका भरमा अरूलाई आरोप र दोषारोपण मात्रै गरिराखेका छौँ। त्यसैले म स्पष्ट पार्न चाहन्छु, माननीय विष्णु पौडेलकै नेतृत्वमा ल्याइएको बजेट नीति तथा कार्यक्रम बजेट वक्तव्यको 19 नम्बरको बुदा अदालतले गरेको परिपत्र अनुसार कार्यविधि बनाउनका लागि मात्रै सरकारले अगाडि लगेको छ। सिङ्गै सदन र देशलाई भ्रमित बनाउने र बदनाम तुल्याउने जे काम गरिएको छ, म यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, मान्य सदस्यहरू, 40 को दशक हामी पञ्चायतलाई धारे हात लगाएर गाली गर्न सिधायौँ। 50 को दशक हामी माओवादीलाई गाली गऱ्यौँ र 60 र 70 को दशक सङ्क्रमणकाल भन्यौँ। अब 50 को दशक कसलाई गाली गर्ने? म प्रमुख प्रतिपक्षलाई भन्न चाहन्छु, हिजोको जस्तो निरन्तरताको प्रतिपक्ष होइन। नवीनतम नीति तथा कार्यक्रमहरू र अबको 40 वर्ष 50 वर्ष हामी कसरी जान्छौँ, नयाँ कार्यक्रमहरू ल्याएर कार्यक्रम लागू गर्नका लागि सरकारलाई बाध्य तुल्याउँ, न कि अर्काको कद काटेर आफू अग्लो हुने, अरूलाई हिलो छापेर आफू सुकिलो हुने जे परम्परावादी हाम्रो समाजमा भाष्यका रूपमा विकास भएको छ, यसको अन्त्य गरेर नयाँ नीति कार्यक्रमहरूमा प्रतिस्पर्धा गर्ने, सरकारलाई ती कार्यक्रम लागू गर्नका लागि बाध्य पार्नका लागि लागि परौँ। धन्यवाद। लाल सलाम। सभामुख महोदय, सामान्य नागरिकले झुट बोल्यो भने त्यसको एफआइआर दर्ज हुन्छ, कारबाही हुन्छ। तर मान्य र सम्मान्यहरूले झुट बोल्यो भने, त्यो पनि सम्मानित सदनमा आएर झुट बोल्यो भने त्यसको कारबाहीको लागि के गर्नुपर्छ? सभामुख महोदय, यही सम्मानित सदनमा सम्मान्य प्रधानमन्त्रीजीले विश्वासको मत लिने बेलामा बडो जिम्मेवारीपूर्वक नागरिकता विधेयक यही अधिवेशनमा ल्याउँछु र पास गर्छु भन्ने प्रतिबद्धता जाहेर गरेको थियो। आज लाखौँ लाख युवाहरू नागरिकता नपाएर त्यो कष्टकर जीवन बिताउन बाध्य भएको छ। तर सम्मानित प्रधानमन्त्रीजीले गरेको प्रतिबद्धता, आज यो अधिवेशन अन्त हुने दिन हो, तर त्यो नागरिकता विधेयकको कहीँ कुनै कारबाही भएन। म सभामुख मार्फत यो सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। सरकारका यस्तै रवैयाहरूले गर्दा आज जनताको विश्वास यी प्रतिनिधिमूलक संस्थाहरूप्रति, सरकारप्रति र राज्यप्रति टुट्दै गइरहेको छ। आज क्रेडिबिलिटीको क्राइसिसमा छ सरकार, राज्य र यो व्यवस्था। त्यसैले म आज मोबाइलको खोल्ने बित्तिकै व्हाट्सएप मेसेन्जरहरूमा युवाहरूको मेसेज आउँछ, तपाईँ हाम्रो प्रतिनिधि, हामी कहिले नागरिकता पाउने? के सुसाइड गरेपछि मात्रै तपाईँहरूको ध्यान आकर्षण हुन्छ? त्यसैले
सरकार कहाँ निधाएको छ, सरकार कहाँ हराएको छ, म सभामुख मार्फत यो गरिमामय सदनलाई जानकारी होस् भन्ने कुरा निवेदन गर्न चाहन्छु। त्यस्तै हामी यहाँ मान्यज्यू आफ्नो भनाइले अलि छुट्याउनु होला। अर्को विषय थोरै कृषि सम्बन्धी थियो। बजेट निर्माण हुँदैछ र हामी व्यापार घाटाको कुरा गर्दैछौँ, युवाहरूको बेरोजगारको कुरा गर्दैछौँ र हामी लिस्ट डेभलप कन्ट्रीमा एग्रिकल्चर मिनिस्ट्रीमा तपाईँको अन्य मुलुकहरूको हेर्ने हो भने हाराहारी त्यो मुलुकको बजेटको 10% बजेट छुट्याउने गरिन्छ। तर दुर्भाग्य हामी कृषि प्रधान देश हो र हाम्रो अहिलेसम्मको बजेट 5% पनि कृषि मन्त्रालयले पाउन सकेको छैन। यही रवैया र यही दृष्टिकोण र यही कार्यप्रणालीले हामी कता जाँदैछौँ भन्ने कुरा म जिम्मेवारीपूर्वक निवेदन गर्न चाहन्छु। हस् त, धन्यवाद। सम्माननीय सभामुख महोदय, मैले सुरुमा आकस्मिक समयमा बोल्ने बेलामा पनि हात उठाएको थिएँ, तर मैले त्यो बेला मौका पाइनँ। अयोग्य लडाकुलाई 2-2 लाख रुपियाँ दिने निर्णय भएको भन्ने कुरा विभिन्न माध्यमबाट बाहिर आइरहेको छ। यस्तो आर्थिक सङ्कटको बेलामा यो निर्णय अपारदर्शी ढङ्गले संसदलाई छाडेर गर्नु स्वाभाविक होइन। त्यसकारण म सर्वप्रथम सभामुख मार्फत सरकारलाई माग गर्न चाहन्छु, यो विषयमा के भएको हो यथार्थ जानकारी सदनलाई गराइयोस्। सम्माननीय सभामुख महोदय, चालु खर्च धान्न नसक्ने गरी बढेको छ। राजस्वले चालु खर्च नधान्दा ऋण लिएर चालु खर्च बेहोर्नु पर्ने चिन्ताजनक अवस्था सिर्जना भएको छ। नेपाल युवाहरूको देश हो। युवा बहुल मुलुकले छिमेकमा रहेका विशाल अर्थतन्त्र र बजारमा आफ्ना उत्पादन बेचेर मुलुकलाई समृद्धिको टाकुरामा पुर्याउनु पर्नेमा युवाले मुस्किलले मासिक 20,000 कमाउन मुटु फुट्ने गर्मी सहेर विदेशमा काम गर्नु परेको छ। तिनै युवाको श्रम र पसिनाले बल्ल तल्ल हाम्रो अर्थतन्त्र धानिएको छ। बाह्य क्षेत्र सन्तुलनमा आएकोमा हामी मक्ख परेका छौँ। घर पोलेर खरानीको धाक लगाउँदैछौँ हामीहरू। पछिल्लो समयमा त दैनिक करिब 2,000 युवा बाध्य भएर कामको खोजीमा देश छाडेर विदेश गएका छन्। यसले पनि हामीलाई गम्भीर बनाउन सकेन भने सभामुख महोदय, हामी जनप्रतिनिधि हुनुको के अर्थ रहन्छ? विकास निर्माणका काम करिब ठप्प छन्। ठुला योजना र त्यसमा पनि राष्ट्रिय गौरवका योजना प्राय अलपत्र परेका छन्। तोकिएको समयमा र लागतमा सकिने योजना पाउनै मुस्किल छ। उत्पादनमूलक उद्योगको ग्रास उत्पादनमा योगदान 5-6% वरिपरि मात्रै छ। न कृषि, न उद्योग, न पर्यटन, न पूर्वाधार विकास केहीमा पनि आशातीत प्रगति हुन सकेको छैन। यावत समस्या हुँदाहुँदै पनि हामी किन यस्तो अवस्थामा छौँ? यावत समस्या मात्रै होइन, सम्भावना पनि हामीसँग प्रशस्त छ। हिजो वैशाख 14 गते चालु आर्थिक वर्षको 289औं दिन हो, अर्थात् 80% समय सकिएको छ। हिजोको मितिसम्म हामीले 14 खर्ब 3 अर्ब राजस्व उठाउने भनेकोमा जम्मा 7 खर्ब 3 अर्ब अर्थात् अनुमानको 50.15% मात्र राजस्व उठाएका छौँ। अब बाँकी अवधिमा केही अनुपातमा राजस्व उठ्दा करिब 2 खर्ब राजस्व थपिन सक्छ। यो भनेको लक्ष्यको करिब 64% मात्र हो। यो किन र कसरी भएको छ, किन राजस्व क्षमतामा ह्रास आएको छ, गम्भीर समीक्षा यस सदनमा हुन आवश्यक छ। जबकि आजका मितिसम्म सरकारले जम्मा 9 खर्ब 76 अर्ब खर्च गरेको छ। खर्च र आम्दानीको बीचमा तालमेल देखिँदैन। त्यस्तै हामीले अनुदानबाट 55 अरब ल्याउने प्रक्षेपण गरेका थियौँ, तर जम्मा 5 अर्ब मात्रै आएको छ। प्रतिशतका हिसाबले हेर्ने हो भने यो 8.66% मात्रै हो। सभामुख महोदय, त्यसमा पनि अझ गम्भीर विषय त म यहाँ निवेदन गर्न चाहन्छु कि हाम्रो हिजोको दिनसम्मको चालु खर्च 7 खर्ब 27 अर्ब छ। हाम्रो राजस्वले हिजो अपराह्नसम्मको हिसाब गर्दा चालु खर्च धान्न 24 अर्ब ऋण लिनुपर्ने अवस्था सिर्जना भएको छ। दैनिक खर्च अर्थात् चालु खर्च धान्न समेत राजस्वको आर्जन पर्याप्त नहुनु अत्यन्तै गम्भीर विषय हो। हामी दिगो एवं फराकिलो आर्थिक वृद्धिको कुरा गर्ने मुलुकमा चालु खर्च धान्न ऋण लिनुपर्ने अवस्था सिर्जना हुने विडम्बना देखिएको छ। हिजो वैशाख 14 गतेसम्म चालु खर्च लक्ष्यको 61.52% र पुँजीगत खर्च लक्ष्यको 30.49% मात्रै भएको छ। फेरि पनि पुँजीगत खर्च विगतको जस्तै असारको अन्त्यमा हुने रोग पुनः दोहोरिने स्थिति देखिएको छ। के गरेर यो रोग निको हुने हो छलफल गरौँ। काम गर्न सजिलो हुन्छ भनेर
जेठमा नै बजेट ल्याउने व्यवस्था गऱ्यौँ, तर खर्चमा कुनै सुधार भएन। योजनाहरू समयमा सम्पन्न हुने कुनै छाटकाट देखिएन। खर्च असारमा नै गर्ने प्रवृत्ति ज्यूका त्यौँ रह्यो। त्यस्तै 7 खर्ब 27 अर्ब चालु खर्चले, अर्थात् त्यति ठुलो राज्य संरचनाको नियमित खर्चले यसै अवधिमा गरेको पुँजीगत खर्च करिब जम्मा 1 खर्ब 16 अर्ब मात्रै छ। यहाँ गम्भीर विषय के हो भने 7 खर्ब 27 अर्बको संरचनाले जम्मा 1 खर्ब 16 अर्ब विकास खर्च गर्ने सक्ने हाम्रो कार्यकारी क्षमतालाई गिज्जाइरहेको छ। सभामुख महोदय, हाम्रो शासकीय क्षमतामा गम्भीर प्रश्न उठेको छ। यसलाई कसरी सुधार गर्ने हो, कहाँ हो हाम्रो समस्या, त्यसतर्फ यस सम्मानित सदनले सरकारलाई निर्देशित गर्न जरुरी छ। सरकारले विकास खर्च गर्न नसक्दा आर्थिक गतिविधि सङ्कुचित हुँदै जाने स्थिति देखिएको छ। वैदेशिक सहायता तथा अनुदान पनि प्राप्त हुन नसक्ने अवस्था बनेको छ। विकास निर्माणका काम सुस्त हुँदा बजार सङ्कुचित हुने, राष्ट्रिय गौरवका आयोजना पनि अलपत्र पर्ने, निजी क्षेत्र निराश हुने र राजस्व सङ्कलन क्षमतामा थप ह्रास आउने जस्तो दुष्चक्र भिसिएस सर्कल देखियो। यो दुष्चक्र तोड्नका लागि विशेष पहल गरिन आवश्यक छ। राज्यको चालु खर्च कटौती गर्ने दिशामा विशेष पहल हुन आवश्यक छ। अनावश्यक संरचना हटाउँ, अनुत्पादक खर्च कटौती गरौँ। आगामी बजेट मार्फत सरकारले पुँजीगत खर्च वृद्धि गर्ने र चालु तथा अनुत्पादक खर्च कटौती गर्नेतर्फ अत्यन्त कठोर कदम चाल्न सम्माननीय सभामुख मार्फत सरकार समक्ष सुझाव दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, भर्खरै सार्वजनिक भएको जनगणना 2078 को प्रतिवेदनले केही महत्त्वपूर्ण चित्र उजागर गरेको छ। यसमा आर्थिक रूपमा सक्रिय जनसङ्ख्या झन्डै 65.5% रहेको उल्लेख छ। नेपाल युवा बहुल मुलुक हो। यो जनसङ्ख्यालाई उत्पादनमूलक क्षेत्रमा परिचालन गर्न सकिएमा मुलुक द्रुत गतिमा विकासको मार्गमा हिँड्न सक्छ। नेपालीको मिडियन एज 24.6 वर्ष छ। यसले हामीलाई जनसाङ्ख्यिक लाभांश डेमोग्राफिक डिभिडेन्ड लिने पर्याप्त आधार भएको देखाउँदछ। यस्तो अवसर अब हामीलाई मुस्किलले 3 दशक मात्रै प्राप्त हुनेछ। यो नै विकासको लागि सबभन्दा उत्तम समय हो। तर यसको उपयोग नै नगरी हामी बुढौलो मुलुकतर्फ उन्मुख हुने जोखिम पनि देखिएको छ। यो केही गरौँ भन्ने उत्साह र क्षमता बोकेको लाखौँको जनसङ्ख्यामा रहेको युवालाई उत्पादनसँग जोडौँ। उनीहरूलाई मुलुक निर्माणमा लगाउन विशेष कार्यक्रम तय गरौँ। अझ म भन्छु, युवालाई उत्पादन क्षेत्रमा लगाउन राष्ट्रिय अभियान नै सुरु गरौँ। गएका महिनाहरूमा कामको खोजीमा वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्याको आधारमा विश्लेषण गर्दा चालु आर्थिक वर्षमा झन्डै 8 लाख युवाहरू रोजगारीका लागि विदेश जाने देखिन्छ। यसले तत्कालका लागि बाह्य क्षेत्र एक्सटर्नल सेक्टरको सन्तुलन कायम गर्न मद्दत त गर्ला, अर्थात् व्यापार घाटाले आक्रान्त हाम्रो अर्थतन्त्रलाई विदेशी मुद्रा भित्र्याएर राहत त देला, तर दीर्घकालमा मुलुकले ठुलो क्षति मान्य सदस्यज्यूले अलि समयलाई ख्याल युवा विदेश पठाउने, विदेशी मुद्रा ल्याउने, बाहिरबाट आयात गरेर उपभोग गर्ने त्यही आयातमा आधारित राजस्व सङ्कलन गरी मक्ख पर्ने जुन कुसंस्कार विकास गरेका छौँ, यसले हामीलाई नराम्रोसँग रसातलमा पुर्याउनेछ। हामी माथि उकासिने होइन सभामुख महोदय, झन् तल झर्ने स्थिति बनेको छ। त्यसैले देशभित्र रोजगारी सिर्जना गर्न विशेष पहल गरौँ। युवालाई रोजगारी दिन, साना तथा मझौला उद्योग स्थापना गर्न, कृषिलाई उद्योग सरहको मान्यता दिई युवालाई कृषिमा लाग्न अभिप्रेरित गर्न, देशभित्र नै आर्थिक गतिविधि सञ्चालन गर्ने सहज वातावरण नबन्दासम्म युवालाई देशमा रोक्न सकिँदैन। त्यसतर्फ आगामी बजेट केन्द्रित गर्न म सभामुख महोदय मार्फत सरकारसँग माग गर्न चाहन्छु। सबभन्दा छिटो आत्मनिर्भर हुन सक्ने क्षेत्र कृषि हो। अझै पनि कृषिमा करिब 60% नागरिकको संलग्नता छ। खेतीयोग्य जमिन हामीसँग छ, नदीहरू प्रशस्तै छन्, तर अरबौँको कृषि वस्तुहरू हामी आयात गरिरहेका छौँ। 2 वर्षमा कृषिमा आत्मनिर्भर हुने नीति अगाडि बढाइयोस्। युवालाई कृषिमा लाग्न सबै प्रकारका सुविधा प्रदान गरियोस्। एकातिर देशमा विकास निर्माणको काम गर्न कामदार नहुनु, करिब 18 मान्यज्यू सक्यो त समय। सम्मान्य सभामुख महोदय, हामी नेपाली जनताको 7 दशक लामो सङ्घर्षको बलमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, निर्माण भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र जनताले निर्माण गरेको संविधान
संविधान सभाले निर्माण गरेको संविधानको तहत मुलुक सञ्चालन भइरहेको छ। तर सभामुख महोदय, हाम्रो संविधानले नागरिकलाई दिएका अधिकारहरू हरेक नागरिकले निर्वाध प्रयोग गर्न पाउनुपर्दछ भन्ने कुरामा विमति हुन सक्दैन। तर आज सभामुख महोदय, आम नागरिकको मात्रै होइन, जसले यो संविधान निर्माणका निमित्त, जसले राजतन्त्रको अन्त्यका निमित्त अत्यन्त कष्टकर सङ्घर्षको नेतृत्व गरेको छ, जसले संविधान निर्माण गर्ने अभियानको अगुवाई गरेको छ, त्यस्ता नेताहरू देशको एक भागबाट अर्को भागमा जाने क्रममा, आफ्नो निर्वाचन क्षेत्रमा जाने क्रममा, आफ्नो जन्मस्थानमा जाने क्रममा उहाँहरूमाथि साङ्घातिक आक्रमण भएको छ। सभामुख महोदय, अत्यन्त चिन्ताको विषय छ, अत्यन्त चासोको विषय छ। सभामुख महोदय, 13 गते, यही 13 गते, वैशाख 13 गते हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आफ्नो निर्वाचन क्षेत्र झापा हुँदै आफ्ना सहयोद्धा सहकर्मी संविधान सभाका अध्यक्ष सुभाष नेमाङ लगायतका साथीहरूका साथमा झापा जानुभयो। झापामा पार्टीका कार्यकर्ताहरूसँगको भेटघाटमा सहभागी भइरहेको अवस्थामा उहाँहरूमाथि साङ्घातिक आक्रमणको प्रयास भयो। साङ्घातिक आक्रमणको प्रयास भयो। त्यस क्रममा कयौँ कार्यकर्ताहरू, नेकपा एमालेका कार्यकर्ताहरू घाइते भए र यतिमा यहाँसम्म कि सुरक्षाकर्मीहरू, इन्सपेक्टर अनिल महाबुहाङ र प्रहरी हवलदार सवित राजवंशी साङ्घातिक रूपमा उहाँहरू घाइते हुनुभएको, आक्रमणबाट घाइते हुनुभएको छ। उहाँहरू यति बेला जीवन मरणको दोषारोपमा हुनुहुन्छ। झापाको स्थानीय अस्पतालमा उहाँहरूको उपचार भइरहेको छ, तर सरकारले उहाँहरूको उपचारका निम्ति समेत ध्यान दिन सकिरहेको छैन। म आग्रह गर्न चाहन्छु सभामुख महोदय, इन्सपेक्टर अनिल महाबुहाङ र प्रहरी हवलदार सवित राजवंशीलाई तुरुन्त काठमाडौँको सुविधा सम्पन्न अस्पतालमा ल्याएर उहाँहरूको उपचार गरियोस्, उहाँहरूको जीवन रक्षा गरियोस्। र सभामुख महोदय, म भन्न चाहन्छु, त्यति मात्रै होइन, झापामा साङ्घातिक आक्रमणको प्रयास गरियो। उहाँ हाम्रो अध्यक्ष केपी शर्मा ओलीज्यू चढेको सवारी साधनमा आक्रमण गरियो। सुभाष नेमाङज्यू संविधान सभाका अध्यक्ष चढेको सवारी साधनमा आक्रमण गरियो। एमालेका कार्यकर्ताहरूमाथि साङ्घातिक आक्रमण गरियो। त्यति मात्रै होइन सभामुख महोदय, हिजो 14 गते पशुपतिनगर, इलामको पशुपतिनगरबाट फर्किने क्रममा बाटामा एम्बुस थापेर उहाँहरूमाथि आक्रमण गर्ने, तार लगायतका अन्य खालका त्यो चाहिँ उपकरणहरूको प्रयोग गरेर उहाँहरूमाथि आक्रमण गर्ने कोसिस गरियो। आज त्यसपछि अहिले चाहिँ 5 थरमा र तेह्रथुममा पनि आक्रमणका निमित्त तयारी गरिरहेका छन् मान्छेहरूले। त्यो सरेआम प्रदर्शित भइरहेको छ। तोडफोडका आक्रमणका योजनाहरू बनिरहेका छन्, गतिविधिहरू भइरहेका छन्, पर्चा बाँडिएका छन्, माइकिङ भइरहेको छ। तर सभामुख महोदय, हाम्रो देशमा सरकार छ कि छैन? सरकार छ कि छैन? यो एउटा अत्यन्त चिन्ताको विषय छ सभामुख महोदय। सरकारले आक्रमण्यता प्रदर्शित गरिरहेको छ। एउटा एक ढङ्गले भन्दाखेरि लाचारी प्रदर्शित गरिरहेको छ, कायरता प्रदर्शित गरिरहेको छ। सभामुख महोदय, म भन्न चाहन्छु, सरकारको यो आक्रमण्यताको, यो लाचारीपनको, यो कायरताको म घोर निन्दा गर्न चाहन्छु, घोर भर्त्सना गर्न चाहन्छु सभामुख महोदय, खेद व्यक्त गर्न चाहन्छु। यो म भन्न चाहन्छु सामान्य सभामुख महोदय, संविधानले प्रदान गरेको अधिकार, प्रत्येक नेपाली नागरिकले उपभोग गर्न पाउने अधिकार, यस्ता देशका जिम्मेवार नेताहरूले एक ठाउँबाट अर्को ठाउँमा जाने क्रममा उहाँहरूमाथि जुन प्रकारको आक्रमण भएको छ, यसका प्रति यो सरकार किन तमासे बनिरहेको छ, यसका प्रति किन मौन समर्थक बनिरहेको छ? म सुनिरहेको छु सभामुख महोदय, सरकार यो आक्रमणका प्रति मौन समर्थक बनेको मात्रै होइन सभामुख महोदय, आक्रमणकारीहरूलाई उक्साउने काममा पनि सरकारका कतिपय पात्रहरू संलग्न छन् भनेर म सुनिरहेको छु। र यहाँसम्म कि यो आक्रमणमा सत्ता गठबन्धनका कतिपय दलका कार्यकर्ताहरू समेत पनि संलग्न भएको सूचना आइरहेको छ सभामुख महोदय। गर्न खोजेको के हो? यो सरकारले गर्न खोजेको कुरा के हो? म चाहिँ यो सदनका म सिरियसली यो प्रश्न राख्न चाहन्छु। संविधान प्रदत्त अधिकार खोज्न खोजेको हो? संविधानले नागरिकलाई प्रदान गरिएका अधिकारहरू माथि अतिक्रमण गर्न खोजिएको हो या गर्न खोजेको कुरा के हो? म चाहिँ जान्न चाहन्छु सभामुख महोदय। यसरी शान्ति सुरक्षा प्रदान गर्ने प्रश्नमा यो जुन प्रकारको चाहिँ नालायकी सरकारले प्रदर्शित गरिरहेको छ, यो अत्यन्तै खेदको विषय हो, अत्यन्तै चिन्ताको विषय हो सभामुख महोदय। यो विषय यो सम्मानित सदनमा उठ्यो र सम्मानित सदनमा गृहमन्त्रीजीले आएर जवाफ पनि दिनुभयो। सभामुख महोदय, गृहमन्त्रीले जवाफ त दिनुहुन्छ, तर आक्रमणका प्रयासहरू रोकिँदैनन्। गर्न खोजेको के हो? म जान्न चाहन्छु सभामुख महोदय।
हामीले चाहेको गृहमन्त्रीको कुनै मिठो प्रवचन होइन सभामुख हुँदै देशमा शान्ति सुरक्षा अमन चैनको ग्यारेन्टी हुनु पर्यो। निर्वाध देशको नागरिक एक ठाउँबाट अर्को ठाउँमा शान्तिपूर्ण ढङ्गले विचरण गर्न आफ्ना संविधान प्रदत्त अधिकारहरू प्रयोग गर्न पाउने अवस्था सुनिश्चित हुनु पर्यो। नेताको मात्रै प्रश्न होइन सभामुख हुँदै आम नागरिकलाई यो अधिकार छ भन्ने कुरा सरकारले बुझ्नु पर्यो र त्यस हिसाबको प्रबन्ध सरकारले गर्नु पर्यो। यहाँ कुनै लालित्यपूर्ण प्रवचन सुन्ने जनताको चाहना होइन, शान्ति सुरक्षाको प्रत्याभूति नेपाली जनताको माग हो, चाहना हो भन्ने कुरा म राख्न चाहन्छु सभामुख महोदय। त्यस कारणले सभामुख महोदय म फेरि पनि भन्न चाहन्छु, गृहमन्त्रीजीले सदनलाई दिनुभएको जानकारीले अब पुगेन, गृहमन्त्रीले दिएको जानकारीले पुगेन। त्यसर्थ सभामुख महोदय म भन्न चाहन्छु यो अपराध कर्ममा संलग्नहरूलाई अविलम्ब कानुनको दायरामा ल्याइयोस्, गिरफ्तार गरियोस्, उनीहरूमाथि कडाभन्दा कडा कारबाही गरियोस् र शान्ति सुरक्षाको प्रबन्ध गरियोस्। जुन प्रकारको राज्य सत्तालाई चुनौती दिएर जुन प्रकारका गतिविधिहरू भइरहेका छन्, साङ्घातिक आक्रमणका प्रयासहरू भइरहेका छन्, यसलाई सम्पूर्ण रूपमा रोकियोस् भन्ने कुरा म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र यस प्रश्नमा यो प्रश्न सरकार शान्ति सुरक्षा प्रदान गर्न, देशका जिम्मेवार नेताहरूलाई, आम नागरिकहरूलाई शान्ति सुरक्षा प्रदान गर्न सक्षम छ कि छैन, यस विषयमा सरकारले यो सदन समक्ष जवाब दिनुपर्छ। अब गृहमन्त्रीको जवाबले पुग्दैन सभामुख महोदय, सम्मान्य प्रधानमन्त्री सदन समक्ष आएर उहाँले चाहिँ सदनलाई जवाब दिनु पर्यो कि उहाँको नेतृत्वको सरकार, सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहालजीको नेतृत्वको सरकारले देशमा शान्ति सुरक्षा कायम गर्न सक्छ कि सक्दैन, आम जनतालाई सुरक्षाको प्रत्याभूति गर्न सक्छ कि सक्दैन, यसको जवाब दिनु पर्यो भनेर म जोरदार रूपमा आग्रह गर्न चाहन्छु। र फेरि पनि यस प्रकारको साङ्घातिक आक्रमणका प्रति जुन प्रकारको सहिष्णु रुवाब सरकारले प्रदर्शित गरेको छ, जसरी आफ्ना कार्यकर्तालाई परोक्ष रूपमा परिचालित गरेको छ, जसरी चाहिँ यो ढङ्गको चाहिँ साङ्घातिक आक्रमण हुँदा पनि शान्ति सुरक्षा कायम गर्न जुन प्रकारको बेखबरीको अवस्था प्रदर्शित गरेको छ, यसका प्रति म घोर निन्दा र भर्त्सना गर्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय म फेरि पनि भन्न चाहन्छु, शान्ति सुरक्षाको अवस्था कति गम्भीर भएको हो, कति चाहिँ चिन्ताजनक अवस्थामा पुगेको। वैशाख 7 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को सरस्वती नगरमा दिउँसोको 2:30 बजे जुन घटना घट्यो, आफ्नै पसलमा बसेको बेलामा निरा पाण्डे आचार्यजीको जसरी त्यहाँ आक्रमण भयो र दिउँसै हत्या भयो, सरकार देशको राजधानीमा, देशको मुटुमा भएको यो आक्रमणका बारेमा पनि सरकार बेखबर छ। त्यो आक्रमणमा को संलग्न छन्, ती दोषीहरू, ती अपराधीहरू कहाँ छन्, अहिलेसम्म पनि खोज्ने, उनीहरूलाई कानुनको दायरामा ल्याउने, कानुनको कठघरामा खडा गर्ने, दोषीलाई दण्डित गर्ने सन्दर्भमा सरकार बेखबर छ। सभामुख महोदय, यसले के बताउँछ भनेदेखि यो सरकार शान्ति सुरक्षाको प्रश्नमा कुन अवस्थामा छ भन्ने कुरा यसले बताउँदछ। देशको शान्ति सुरक्षाको अवस्था कहाँनिर पुगेको छ भन्ने कुरा यसले बताउँछ। जब देशको राजधानीमा यस ढङ्गले निर्दोष नागरिकहरूको दिउँसो आफ्नो पसलमा सार्वजनिक ठाउँमा हत्या हुन्छ, त्यो हत्याका बारेमा पनि सरकार बेखबर हुन्छ भनेदेखि सभामुख महोदय देशको शान्ति सुरक्षा कति गम्भीर अवस्थामा पुगेको छ भन्ने कुरा यसले बताउँछ। त्यस कारणले सभामुख महोदय म भन्न चाहन्छु, सरकारसँग म सोध्न चाहन्छु, सभामुख महोदय हाम्रो देशको सुरक्षा प्रणाली असफल भएको हो? सम्मान्य प्रधानमन्त्रीजी म तपाईँलाई सोध्न चाहन्छु, हाम्रो देशको सुरक्षा प्रणाली असफल भएको हो? तपाईँ अब देशमा शान्ति सुरक्षा कायम गर्न, त्यसको शान्ति सुरक्षाको जिम्मा लिन तपाईँ असफल हुनुभएको हो? र म भन्न चाहन्छु, यो दोषीहरूलाई छानबिनको प्रक्रियालाई कहिले अगाडि बढाउनुहुन्छ, दोषीलाई कहिले कारबाहीमा ल्याउनुहुन्छ र दोषीहरू दण्डित हुन्छन् कि हुँदैनन्, म जान्न चाहन्छु। र म भन्न चाहन्छु सभामुख महोदय कि अब के हामीले अब नागरिकले, राजनीतिक दलका नेताहरूले आफ्नो सुरक्षाको प्रबन्ध आफैले गर्नुपर्ने अवस्था भएको हो? सरकारमाथि, राज्यमाथि, राज्यका सुरक्षा निकायहरूमाथि भरोसा गरेर निर्भय ढङ्गले आफ्नो जीवनयापन गर्ने त्यो अवस्थाको अन्त्य भएको हो? दलका नेताले, दलका कार्यकर्ताले, राजनीतिक दलहरूले अनि आम नागरिकले आफ्नो सुरक्षाको व्यवस्था आफैले गर्नुपर्ने अवस्था भएको हो भनेदेखि सभामुख महोदय यो सरकारको चरम असफलता हो, यस सरकारको चरम नालायकी हो भन्ने कुरा म राख्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, त्यसर्थ म फेरि पनि जोड दिएर भन्न चाहन्छु, अहिले पनि आज हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष पाँचथरबाट तेह्रथुम आफ्नो जन्मस्थानमा जाँदै हुनुहुन्छ र त्यहाँबाट फेरि पाँचथरको फिदीमा फर्किएर आज त्यहाँ चाहिँ साँझ बस्ने कार्यक्रम रहेको छ सभामुख महोदय। तर त्यहाँ जे जस्ता लक्षणहरू देखिएका छन्, अहिले जे जस्ता तयारीहरू भइरहेका छन्, त्यो अहिले के देखिँदैछ भनेदेखि त्यहाँ फेरि पनि शान्ति सुरक्षामा खलल पर्ने नेकपा एमालेका श्रद्धेय अध्यक्ष, संविधान सभाका अध्यक्ष सुभाष नेवाङ लगायतको सहभागितामा आयोजना भएका कार्यक्रमहरूलाई बिथोल्ने कोसिस भइरहेको छ। म खबरदार भन्न चाहन्छु, सरकारलाई खबरदारी गर्न चाहन्छु, खबरदार
खबरदार सरकार, त्यहाँ कुनै पनि अप्रिय घटना घट्यो भनेदेखि त्यसको महँगो मूल्य यो सरकारले चुकाउनु पर्नेछ, धेरै महँगो पर्नेछ यो सरकारका लागि। म खबरदारी भन्न चाहन्छु। सभामुख महोदय, मुलुकको आर्थिक अवस्थाका बारेमा अघि पनि यहाँ चर्चा भएको छ। वास्तवमा मुलुकको आर्थिक अवस्था अत्यन्त चिन्ताजनक अवस्थामा छ। उत्पादन घटिरहेको छ, माग घटिरहेको छ, आपूर्ति घटिरहेको छ, रोजगारी घटिरहेको छ, मूल्यवृद्धि आकाशिएको छ, राजस्व परिचालन अत्यन्त चिन्ताजनक अवस्थामा छ, पुँजीगत खर्च लगायत समस्त आर्थिक परिसूचकहरू नकारात्मक छन्। सभामुख महोदय, यस्तो चिन्ताजनक अवस्थामा मुलुकको अर्थतन्त्र छ, तर सरकारलाई कुनै माने छैन, कुनै मतलब छैन, कुनै चासो छैन, कुनै चिन्ता छैन। रोमको शासक निरोले बाँसुरी बजाए जस्तो मानव केही भइरहेको छैन। उसलाई त के भन्दाखेरिमा अयोग्य लडाकुका नाममा कार्यकर्ताको भरण पोषण गर्नका निम्ति रकम बाँड्ने हतारो छ। देशको आवश्यकता के हो, देशको प्राथमिकता के हो, कहाँ राजस्व परिचालन गर्नुपर्छ, त्यसका निम्ति कुनै चिन्ता छैन, कुनै चासो छैन। सभामुख महोदय, यो ढङ्गले सरकारका गतिविधिहरू अगाडि बढिरहेका छन्। सभामुख महोदय, म भन्न चाहन्छु, राजस्व परिचालनको अवस्था कहाँनिर छ, म राख्न चाहन्छु। राजस्व परिचालनको अवस्था कति चिन्ताजनक छ भनेदेखि सभामुख महोदय, गत वर्ष वैशाख 11 गतेसम्म सङ्कलन भएको राजस्व कति थियो भनेदेखि 8 खर्ब 50 अर्ब 73 करोड थियो। गत वर्ष, यो आर्थिक वर्षमा होइन, अघिल्लो आर्थिक वर्षको वैशाख 11 गतेसम्ममा सङ्कलन भएको राजस्व 8 खर्ब 50 अर्ब 73 करोड थियो। यो आर्थिक वर्षमा वैशाख 11 गतेसम्म राजस्व कति परिचालन भयो सभामुख महोदय भन्दाखेरि 7 खर्ब 35 अर्ब 61 करोड। अर्थात् गत वर्षभन्दा सकिन आँट्यो सभामुख महोदय, सकिहाल्छु। यो गत वर्षभन्दा 13.5%ले यो चाहिँ राजस्व परिचालनको काम कम भएको छ सभामुख महोदय। त्यसै गरी यो वर्षको लक्ष्यको तुलनामा भन्ने हो भनेदेखि सभामुख महोदय, यो वर्षको लक्ष्यको तुलनामा हामी करिब 33%ले पछाडि छौँ। यस्तो अवस्था छ र यस्तो अवस्था राजस्व परिचालनका दृष्टिकोणले धेरै दशकपछि मात्रै यो खालको अवस्था देखा परेको छ। तर सरकारलाई यसमा कुनै चिन्ता छैन, कुनै चासो छैन सभामुख महोदय। तर स्थिति कहाँनिर छ भन्दाखेरि मूल्य वृद्धि महँगी 8% पुगेको छ, पुँजीगत खर्च चिन्ताजनक अवस्थामा छ। राज्य कहाँनिर छ भन्दाखेरि अनिवार्य दायित्व समेत, जुन दायित्वबाट सरकारले एक दिन, एक घन्टा, एक मिनट, एक सेकेन्ड पनि स्केप गर्न सक्दैन, पछाडि हट्न सक्दैन, त्यो अनिवार्य दायित्व समेत भुक्तानी गर्न नसक्ने अवस्थामा छ। र आज स्वयं अर्थ मन्त्रालयका सरकारका सम्बद्ध निकायका स्टेटमेन्टहरूले भनिरहेका छन् कि आजको मितिमा 1 खर्ब 20 अर्ब के भनेदेखि अनिवार्य दायित्व भुक्तानी गर्न बाँकी छ। निर्माण सम्पन्न भएका आयोजनाहरूको भुक्तानी 80 अर्ब बाँकी छ। शिक्षकहरूको पेन्सन 5 अर्ब बाँकी छ। कर्मचारीहरूको पेन्सन 10 अर्ब बाँकी छ। सामाजिक सुरक्षाको भुक्तानी 5 अर्ब बाँकी छ। राज्यले तिर्नुपर्ने सावरा ब्याजको भुक्तानी 20 अर्ब बाँकी छ। यसरी 1 खर्ब 20 अर्ब दायित्व, अनिवार्य दायित्व तिर्न बाँकी छ। तर सभामुख महोदय, यसप्रति सरकारलाई कुनै चिन्ता छैन, कुनै चासो छैन। यो राष्ट्रिय समस्या को समाधान कसरी गर्ने, यसका निमित्त कुनै सार्थक प्रयास पहल गर्ने भइरहेको मैले देख्दिनँ सभामुख महोदय। यस्तो अवस्थामा सके बिटी मारे सभामुख महोदय, यस्तो अवस्थामा सरकार कहाँसम्म पुगेको छ भनेदेखि स्थानीय तह र प्रदेशलाई उपलब्ध गराउने बजेटमा व्यवस्था गरिएको जुन समानीकरण अनुदान हो, त्यो अनुदान अन्तर्गतको 44 अर्ब बजेट बाट 50% कटौती गरेर 42 अर्ब मात्रै अहिले चाहिँ निकासा दिन सक्ने यस खालको निरीहता सरकारले प्रदर्शित गरिरहेको छ। निजी क्षेत्र आतङ्कित छ, सामा र ब्याज भुक्तानी गर्न नसक्ने अवस्थामा छ। उत्पादन उनीहरूको ठप्प छ, चर्को ब्याज दरले उनीहरू आक्रान्त छन्। यसरी मुलुकको समस्त अर्थतन्त्र अत्यन्त चिन्ताजनक अवस्थामा रहेको अवस्था छ। यो स्थितिलाई ध्यान नदिएर सरकार वास्तवमा राम र मितामा र चाहिँ सत्ताको सुखभोग चाहिँ सत्ताको दुरुपयोग गर्ने कुरामा केन्द्रित छ। सभामुख महोदय, यस्तो सरकारको क्रियाकलापका प्रति म घोर निन्दा गर्न चाहन्छु र सार्थक पहलका निम्ति म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र अन्त्यमा सभामुख महोदय, वैशाख 10 गते सम्पन्न भएको उपनिर्वाचनबाट निर्वाचित हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट निर्वाचित हुनुभएका माननीय रवि लामिछाने र स्वर्णिम वाग्ले र त्यसै गरी जनता समाजवादी पार्टीको तर्फबाट निर्वाचित हुनुभएका माननीय उपेन्द्र यादवलाई म हार्दिक बधाई भन्न चाहन्छु र उहाँहरूको सफल कार्यकालका लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। सभामुख महोदय, म सबभन्दा पहिले यो उपनिर्वाचन मार्फत
विजयी भएर आउनुभएका प्रतिनिधि सभाका सदस्यहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत नवनिर्वाचित साथीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, अहिले अर्थतन्त्रको बारेमा धेरै समीक्षाहरू भयो कि सरकारले निर्माण व्यवसायीहरूलाई मात्रै 80 अरब भुक्तानी दिन बाँकी छ। राजस्वले चालु खर्च समेत धान्न सकेको छैन। यस्तो बेला अस्वाभाविक ढङ्गको र महँगो राष्ट्रपतिको वैदेशिक उपचार यात्रा र अयोग्य लडाकुहरूलाई जुन रकम वितरणको तयारी गरिराखिएको छ, सत्ता दुरुपयोगको चरम नमुना हो र यस्तो काम रोकिनु पर्दछ। अयोग्य लडाकुहरूलाई स्वास्थ्य उपचारमा सुविधा दिनुहोस्, सिप दिनुहोस्, रोजगारी दिनुहोस्, तर यस प्रकारको सत्ताको दुरुपयोग नगरौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। स्वास्थ्य उपचारमा पनि अब एउटा नीति बनाउनु पर्यो। म स्वयं कोभिडको बेला असाध्यै बिमारी भएँ। अघिल्लो पटक संसदमा थिएँ त्यस बेला, तर मैले 1 रुपैयाँ पनि उपचार खर्च लिइनँ। त्यति मात्र होइन, द्वन्द्वको बेला ठुलो क्षति गुमाउने मान्छेमध्ये म एक हुँ। मैले त्यस बेलाको कुनै पनि सरकारबाट क्षतिपूर्ति मागिनँ र लिइनँ। र आज एउटा जिम्मेवार पार्टीको अध्यक्षको हिसाबले यहाँ सार्वजनिक रूपमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। भविष्यमा पनि आम नागरिकले भन्दा फरक कुनै पनि स्वास्थ्य उपचारको सुविधा सरकारबाट लिने छैन र कुनै पनि प्रकारको विदेश उपचार यात्रा यहाँको डाक्टरहरूले मैले सकिनँ, हामीले सक्दैनौँ, यहाँको प्रविधिले सक्दैन, यहाँका डाक्टरहरूले सक्दैनन् नभनेसम्म विदेश उपचार यात्रा पनि गर्ने छैन भन्ने आफ्नो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मैले यो सदनमा केही दिनदेखि एउटा विषय अर्को उठाउन खोजिराखेको थिएँ कि देशमा बौद्धिकता पलायनको अवस्था यस्तो भयानक छ कि एक दिन म सिमराबाट काठमाडौँ आउँदै थिएँ, प्लेनमा एउटा नवयुवकलाई भेटेँ। उसले आफू इन्जिनियर भएको बतायो र उसले भन्यो कि उसको ब्याचमा 90 जना हाराहारी इन्जिनियरहरूले पास गरेका थिए, तर अहिले देशमा उसको ब्याचका मुस्किलले मान्यज्यू भनेरले अलि छट्याउनुहुन्छ, मुस्किलले 15 जना पनि छैनन्, सबै विदेश गइसके। र अहिले यस्तो अवस्थामा यो बौद्धिकता पलायन रोक्नुपर्ने ठाउँमा अहिले एमडी र एमएसको परीक्षामा उत्तीर्ण भएका, जुन रोल क्रममा भएका मानिसहरूलाई रोल क्रम उल्लङ्घन गरेर चिकित्सा शिक्षा आयोगले भनौँ न 500 नम्बरमा भएकोले छात्रवृत्ति नपाउने, भर्ना नपाउने, तर 1200 नम्बरमा भएकोले छात्रवृत्ति पाउने, भर्ना पाउने र रोजेको अस्पतालमा भर्ना पाउने यो काम भइराखेको छ। यो अत्यन्तै निन्दनीय काम छ कि 4 महिनादेखि 1056 चिकित्सकहरूको सेवाबाट सेवाग्राहीहरू वञ्चित भइराखेका छन्। यसतर्फ सरकारको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। सम्मान्य सभामुखज्यू, भुइँचालो आएको आयै, सुत्न पाइएको नै, सुरक्षित घर चाहियो सरकार, राहत चाहिएको नै। यो आज मध्यराती बाजुरा जिल्लाका नेपाली काङ्ग्रेसका उपसभापति नारायण पाध्याले यो आफ्नो फेसबुक स्ट्याटसमा राखेको देउडा गीत हो। आज राति पनि 2 पटक 11:58 जाँदा 4.9 रेक्टर स्केलको, 1:30 जाँदा 5.9 रेक्टर स्केलको भूकम्प गयो बाजुरालाई केन्द्रबिन्दु बनाएर। वर्षभरिमा आएका भूकम्पहरू 4 रेक्टर स्केलभन्दा माथिका 55वटा भूकम्प मध्येमा 25वटा भूकम्पका पराकम्पनहरू 4 रेक्टर स्केलभन्दा माथिका कर्णाली र सुदूरपश्चिम क्षेत्रलाई केन्द्रबिन्दु बनाएर गएका छन्। डोटीमा गएको कार्तिक 22 गते सबैभन्दा ठुलो यो वर्षकै 6.6
रेक्टर स्केलको भूकम्पबाट 6 जना मानिसहरूको मृत्यु भएको थियो र यो वर्षमा थुप्रै घरहरू बाजुरा लगायत बझाङ, अछाम, लमजुङ, भोजपुर, खोटाङ लगायतका जिल्लाहरू 7 जिल्लामा 36,000 घरहरू क्षति भएको रिपोर्ट छ, सरकारसँग नै छ त्यो। 5,000 घरहरू पूर्ण रूपमा ध्वस्त भएको पनि रिपोर्ट छ र यो 500 वर्षभन्दा पहिले मात्रै सुदूरपश्चिम क्षेत्रमा ठुलो भूकम्प गएको थियो। अहिले साना भूकम्पका पराकम्पनले पूर्व सूचना दिइरहेको हो ठुलो भूकम्पको भनेर विज्ञहरूले भन्ने गरेका छन्। तर कुनै पनि प्रकारको सरकारको ठोस कदम अगाडि बढेको देखिँदैन, किनभने सरकारसँग अनुभव पनि छ। हामीले 72 सालको गोर्खा भूकम्पको बेला ठुलो अनुभव प्राप्त गरेका छौँ, प्राविधिक अनुभव, आर्थिक साधन स्रोतको जोहो गर्ने अनुभव। तर पनि सामान्य रेडक्रसका माध्यमबाट पालहरू पठाउने, केही बोरा चामलहरू सभामुख महोदय, यो सदनमा कहिलेकाहीँ अचम्मको कुराहरू सुन्नु पाइन्छ। विकास बजेटहरू कटौती हुँदैछन्, कर्मचारीहरूलाई तलब खाने पैसा छैन सभामुख महोदय, प्रहरीहरू रोएको हामीहरूले सञ्चार माध्यममा देख्छौँ। तर यो सरकारले क्याबिनेटमा के निर्णय गर्छ भने 1 अरब 40 लाख आफ्नो अयोग्य लडाकुहरूलाई बोनस पुरस्कार दिनु थालेछ। यो कस्तो न्याय हो? यहाँ बस्ने तमाम माननीयज्यूहरू विकासका आयोजनाका कार्यक्रमहरू लिएर मन्त्रालय जाँदाखेरि मन्त्रीज्यूहरूले के जवाब दिनुहुन्छ भने अर्थ मन्त्रालयले बजेट कटौती गरेको छ। के माओवादीको लडाकुहरूलाई त्यत्रो पैसा हामीले तिरेको ट्याक्स, नेपालीहरूको लागि आएको अनुदान र निमुखा जनताहरूलाई मारेर ल्याएको पैसा चाहिँ त्यहाँ दिनु पाइन्छ? यो कसैको घरको सम्पत्ति होइन सभामुख महोदय। म सभामुख महोदय मार्फत म सरकारले सचेत गराउन चाहन्छु, उहाँलाई प्रधानमन्त्रीज्यूलाई मङ्गल ग्रहबाट आएर मान्छेहरूले भोट दिएका होइनन्, यहाँ विश्वासको मत दिएको होइन। नेपाली जनताले प्रतिनिधित्व गरेको नेपाली जनताले भोट दिएर जितेर आएको माननीय संसदहरूले मत दिएर उहाँहरूले जिताएर प्रधानमन्त्री बनाएको छ। प्रधानमन्त्री हुने बित्तिकै के जे पनि गर्नु पाइने, निरङ्कुश हुनु पाइने? प्रधानमन्त्रीलाई त्यो छुट छैन। उहाँले फेरि आएर यही संसदमा गएर विश्वासको मत लिनु पर्यो भने कुलमुखले लिनुहुन्छ। त्यसकारण तत्कालै यो गलत निर्णय, कर्मचारी मारा निर्णय, नेपाली जनता मारा निर्णय रद्द गर्नुपर्छ र त्यो लडाकुहरूलाई दिएको पैसा तुरन्त फिर्ता गरेर सांसदहरूले विकासका आयोजनाहरू लानु भएको छ। मन्त्रालयमा हाम्रो पनि पार्टीले त्यो आयोजनाहरूलाई दिएको छौँ, हामीहरूले विकासका आयोजनाहरूको माग गरेका छौँ। त्यो पैसा त्यसमा लागू गर्नुपर्छ। सांसदहरूले दिएको। सम्माननीय सभामुख महोदय, यहाँ निर्वाचित हुनुभएको निर्वाचन क्षेत्रमा बुद्ध शान्ति गाउँपालिका पनि पर्दछ। त्यो बुद्ध शान्तिको वडा नम्बर 5 को खारखोला अहिले शोकमग्न छ। करिब 70 वर्षका भीमलाल भट्टराई हात्तीको आक्रमणमा मारिनु भएको छ। केही समयदेखि त्यो गाउँमा हात्तीको आतङ्कले राज्य चलाइरहेको छ। यो वर्ष त्यो वडामा 3 जना मारिएका छन्। गत वर्ष 17 वर्षका युवा हात्ती धपाउन जाँदा साँपले टोकेर उनको मृत्यु भयो। करिब 6 महिना अगाडि मङ्गलबारे बजारको मुखमा स्कुटीमा सवार 35 वर्षीय महिला सम्झना श्रेष्ठ हात्तीको आक्रमणमा मारिनुभयो। 21 वर्ष अघिको सम्झना त सभामुख महोदय अत्यन्तै मार्मिक छ। मेचीनगर 4 आलडाङ्गीका शम्भु थापाले भारतको लोहागढबाट प्रेम विवाह गरेर बेहुली भित्रिआएका थिए। दुल्हन फर्काउन बाँकी थियो, हातको मेहन्दी ताजै थियो। दुवैजना हात्तीको आक्रमणमा परे, दुवैजना मारिए। समस्या वर्षौँदेखि छ, तर आकस्मिक समयमा मैले यसकारण उठाएको हुँ किनभने ताजा घटना अहिले भर्खर भएको छ र यही बेला सरकार आगामी बजेटको नीति निर्माणको क्रममा छ। हामीका हात्तीको समस्या 2 खाले छन्। एउटा खुला सीमा भएको कारण पश्चिम बङ्गालबाट हुल्का हुल भित्रिने हात्तीहरू, दोस्रो स्थानीय जङ्गलमा रहेका रैथाने हात्तीहरू। सुशील कोइराला प्रधानमन्त्री रहनुभएको सरकारले विश्व ब्याङ्कको लगानीमा 18 किलोमिटर लामो सोलर फेन्सिङ निर्माण गर्यो। त्यसले केही समय काम गर्यो, तर अब त्यसले धान्न छोड्यो। सभामुख महोदय, त्यसैले यहाँ मार्फत म नेपाल सरकारको फरक मन्त्रालयहरूलाई केही अपिल गर्न चाहन्छु। मेची नदीको तटबन्धमा विशेष प्राथमिकताले बजेट छुट्याउन सिँचाइ मन्त्रालयलाई, तोरी मौरी अभियानका लागि रकम विनियोजन गर्न कृषि मन्त्रालयलाई अनि राहतको रकम अविलम्ब दिने व्यवस्था मिलाउन वन मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, त्यहाँका मानिसहरूको भनाइ छ कि बाहुनडाङ्गीलाई दुख्दै गर्दा
काठमाडौँलाई किन दुखिरहेको छैन, जति राज्यको ध्यान पुग्नु पर्थ्यो त्यो किन पुगिरहेको छैन। त्यहाँको प्रतिनिधि भएको नाताले म यो विषयलाई फेरि पनि राज्यको विशेष प्राथमिकतामा पर्नका लागि, दर्जनौँको मृत्यु भइसकेपछि राज्यको आँखा गम्भीरतापूर्वक खुल्नका लागि म अपिल र आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। हाम्रो पार्टीको सर्दै अध्यक्ष केपी शर्मा ओली झापामा पार्टी कार्यकर्ता भेलामा जाने क्रममा त्यहाँ केही अवांछित गतिविधिहरू भएका छन् र पार्टी अध्यक्ष लक्षित गरेर ढुङ्गामुढा गर्ने कोसिस भएको छ, शान्ति भङ्ग गर्ने प्रयास भएको छ। प्रहरी इन्सपेक्टरको टाउको फुटाइएको छ र 17वटा टाँका लगाइएको छ। प्रहरी हवलदार मरणासन्न अवस्थामा छन्। यस्ता अवांछित गतिविधि गर्नेहरूलाई अहिले प्रहरीले हिरासतमा लिएको त सुनिएको छ, तर त्यहाँ सत्ताकै मान्छेहरूका दबावको कारणले उनीहरूलाई छोड्ने काम हुँदैछ भन्ने पनि सुनिएको छ। यस्तो गलत कामको निम्ति सरकार उद्धत नहोस् भन्ने कुरा पनि प्रमुख प्रतिपक्षी दलको तर्फबाट हामी सचेत गराउन चाहन्छौँ र यो घटनाको घोर निन्दा र भर्त्सना पनि हामी गर्न चाहन्छौँ। सभामुख महोदय, देशको अर्थतन्त्र सङ्कटग्रस्त छ, भयावह अवस्थामा छ, हामी सबैलाई थाहा छ। सभामुख महोदय, आज राज्य कोषमा रकम नभएको भन्दै 80 अरबभन्दा बढी विभिन्न आयोजनालाई दायित्व भुक्तानी दिन बाँकी रहेको अवस्था छ। 15 अरब शिक्षक र कर्मचारीहरूलाई पेन्सन दिन दायित्व भुक्तानी बाँकी छ। 5 अरब वृद्धहरूलाई अहिले सामाजिक सुरक्षा भत्ता दिन सरकारले दिन बाँकी नै छ। 5 अरबभन्दा बढी बिमा र विपन्न कार्यक्रम अन्तर्गत राज्यले दायित्व भुक्तानी गर्नुपर्नेछ, जसको कारणले बिमितहरूले उपचार नपाएको अवस्था छ अस्पतालमा। 20 अरब राज्यले तिर्नुपर्ने ऋणको सामरा ब्याज तिर्न नसकेको अवस्था छ। यस्तो दुरावस्था मुलुकको छ सभामुख महोदय, र अहिले अनिवार्य दायित्व करिब 1 खर्ब 20 अर्बभन्दा बढी छ। यस्तो भयानक स्थिति हाम्रो अगाडि छ सभामुख महोदय। मैले हामी सुन्दैछौँ, हिजो मात्र क्याबिनेटबाट एउटा निर्णय भएको छ, स्थानीय र प्रदेश सरकारलाई दिने सामान्यीकरण अनुदानमा 50% बजेट कटौती गरिएको छ, जसले गर्दा अहिले स्थानीय तह र प्रदेशका सम्पूर्ण योजनाहरू कार्यान्वयन नहुने अवस्थामा पुगेका छन्। त्यहाँका कर्मचारीले तलब खान नसक्ने अवस्थामा पुगेका छन् र नियमित काम पनि हुन नसक्ने अवस्थामा पुगेको छ। यस्तो अवस्थामा देश जाँदैछ सभामुख महोदय। तर हामी सुन्नु परेको छ, आज माओवादीको अयोग्य लडाकुका नाममा करिब 4800 भन्दा बढी व्यक्तिहरूलाई राज्य कोषबाट ढुकुटीबाट 2 लाख रुपियाँ नगद निकालेर बाँड्ने खालको चलखेल हुँदैछ र कार्यविधि बनाएर पैसा बाँडिँदैछ भन्ने सुनिएको छ। हामीलाई भन्नुपर्ने कुरा के छ भने सभामुख महोदय, 1 अर्ब 40 करोड रुपियाँ शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्नका लागि चालु आर्थिक वर्षमा छुट्याइयो, तर आज सत्य निरूपण तथा मेलमिलापको काम थाती राखिएको छ। त्यतातर्फ सरकारको चिन्ता छैन। त्यसबाट पैसा निकालेर धमाधम कार्यकर्ताहरूलाई लडाकुहरूको नाममा पैसा बाँडिन्छ। हाम्रो प्रश्न छ सरकारलाई सभामुख महोदय, हिजो अनमिलले प्रमाणीकरण गरेका लडाकुहरूपछि जुन पुनः प्रमाणीकरण हुँदाखेरि त्यति बेला 2451 जना को व्यक्ति थिए भन्ने कुरा यकिन गर्न सकिएन। ती व्यक्ति कहाँ रहे थाहा भएन। तिनका नाममा 95 करोड रुपियाँ पैसा तत्कालीन नेकपा माओवादीको नेतृत्वले पैसा बुझेर लिएर गयो। त्यो पैसा कहाँ गयो? महालेखाले प्रतिवेदनमा प्रश्न उठाएको छ र त्यसको जवाफ आज पनि अनुत्तरित अवस्थामा छ। सभामुख महोदय, हामी भन्न चाहन्छौँ, शान्ति प्रक्रियालाई पुरा गर्न नसोच्ने, त्यसमा अगाडि बढ्न नचाहने अनि देशको ढुकुटीबाट दिनौ पैसा निकालेर लिएर जाने, गरिबले नुन किनेर खान सक्ने अवस्था छैन, दाल तेल चिनी किनेर खान सक्ने अवस्था छैन, तरकारी किनेर लगेर घर पकाएर खान सक्ने अवस्था छैन, गरिब मर्ने स्थितिमा पुगिसकेको छ। तर राज्य कोषबाट यस्तो प्रकार दोहन हुँदैछ कि दिन दहाडै देश लुटिएको छ। सभामुख महोदय, यस्तो कुरा हामीलाई कुनै हालतमा स्वीकार्य छैन र हामीले यो कुरा तत्काल यो निर्णय खारेज होस् भन्ने कुरा हामी माग गरिरहेका छौँ। सभामुख महोदय, यो कुरा हामी सदासहायताका साथ यी कुराहरू उठाइरहँदाखेरि यसलाई सुन्ने काम भएन भने, यसलाई नजरअन्दाज गरेर सरकार अगाडि बढ्ने कोसिस गर्यो भने यसका विरुद्धमा जस्तो सुकै कदम पनि हामी उठाउन तयार छौँ भन्ने कुरा म राख्न चाहन्छु सभामुख महोदय। र आज शहीदको नाममा 17,000 मान्छेहरू 17,000 व्यक्तिहरू आज मृत्यु भएको कुरा हामीलाई थाहा छँदैछ। 10,000 शहीद घोषणा गरिएको छ अनि 10,000 मान्छेहरू आज माननीय सदस्य समय सिद्धियो। सम्माननीय सभामुख महोदय, हामीले यो हिउँदे अधिवेशन आज अन्तिम हुँदैछ भन्ने समाचार बाहिर सुनिराखेका छौँ, तर यो सदन हाम्रो सम्माननीय प्रधानमन्त्रीसँग भेट भएर सकिने हो कि नभइसकिने हो, संसदमा उठेका प्रश्नहरूको जवाफ देशले संसदले पाउने हो कि नपाउने हो, प्रश्न उठिराखेको छ। हिजो वैशाख 14 गते अर्थ मन्त्रालयले महालेखा परीक्षकको कार्यालयलाई पठाएको चिठीमा स्थानीय सरकार र प्रदेश सरकारले सञ्चालन गरेका खानेपानी
सिँचाइ, सडक, अरू जनतासँग जीवनसँग प्रत्यक्ष जोडिएका कामका विषयमा 50% बजेट कटौती गरिएको पत्र पठाएको कुरा हामीले सुन्यौँ। के अब देश स्थानीय तहका जनताहरूले योजना सम्पन्न गर्दै गर्दा अब ती योजनाहरूलाई चाहिँ बन्द गरेर बस्नुपर्ने के आइलाग्यो सभामुख महोदय? आज यो खालको गैर जिम्मेवार भूमिका चाहिँ सरकारबाट किन भइराखेको छ र त्यसको जवाब संसदले, देशले किन पाउँदैन भन्ने प्रश्न म सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। 181 अस्पतालको चाहिँ निर्णय कार्यान्वयन निर्माणको निर्णय रोकिएको, 96 अस्पतालको भुक्तानी रोकिएको, 85 अस्पतालको निर्णय स्वीकृति नदिएको समाचारले आज पत्रपत्रिकाहरू रङ्गिएका छन्। रिटायर शिक्षक कर्मचारीहरूको तलब पेन्सन नपाएको, प्रहरीहरूले चाहिँ तलब नपाएको, अन्य चाहिँ सम्पन्न भएका योजनाहरूको भुक्तानी नपाएर तल चाहिँ यो चाहिँ निर्माणकर्ताहरू, उपभोक्ता समितिहरू आज घरखेत हुने परिस्थिति बनिराखेको छ। आज देशमा नेकपा एमालेका अध्यक्ष, संसदीय दलका नेतामाथिको व्यवहार, प्रहरीमाथिको आक्रमण र सँगसँगै काठमाडौँमा भएको हत्याको अपराधी समेत आजसम्म पक्राउ नपरेको कुराले शान्ति सुरक्षाको अवस्था उस्तै दर्दनाक छ। यो खालको अवस्थामा यो सरकारले यो सदनमा उभिएर किन बोल्दैन? सभामुख महोदय, मैले यो सदनमा सुरुमै एउटा विषय उजागर गरेको थिएँ। आज फेरि त्यसलाई पुनः स्मरण गराउन चाहन्छु। लक्ष्मी महतो कोइलीको बारेमा माननीय सभामुख महोदय, मैले कुरा उठाउँदाखेरि एकजना मान्यले मेरो व्यक्तिगत कुरामा पनि चर्चा परिचर्चा गर्नुभयो। मैले एउटा संसदको नाताले सरकारको ध्यान आकृष्ट गराएको थिएँ सभामुख महोदय। अहिले पनि नेपाल प्रहरीले चिठी लेखेर संसद सचिवालयलाई, महासचिवका नाउँमा संसद सचिवालयलाई चिठी लेखेर उहाँ सम्मानित उच्च अदालत जनकपुरको आदेशअनुसार उहाँ चाहिँ थुनामा बस्नुपर्ने भनेर महासचिवलाई चिठी लेखिएको र त्यो चिठी आजसम्म कार्यान्वयन नभएर लगातार 10 पटक अनुपस्थित हुँदा पनि कुनै संसदीय समितिमा राखेको भनेर सुन्नमा आएको छ। सभामुख महोदय, संसदमा सभामुखको रोल सत्ता पक्ष प्रतिपक्ष नभइकन सम्पूर्ण सदनको पक्षमा हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैले संविधानको धारा 79 घ प्रतिनिधि सभा नियावली 2048 को घ अनुसार उहाँ निलम्बित हुनुपर्ने हो कि होइन, आजसम्म निलम्बित नहुनुको कारण के हो संसदलाई जानकारी गराइयोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यसै गरी अहिले चर्चामा आएको विषय छ अयोग्य लडाकुको बारेमा। सबै देशका नागरिक योग्य छन्, अयोग्यले त 2 लाख पाउने हो भने योग्यले कति पाउने सरकारले निर्णय गरोस्, अयोग्यलाई होइन योग्यलाई पनि निर्णय गरोस् भनेर अनुरोध गर्न चाहन्छु। अहिले आर्थिक अवस्था कमजोर भइरहेको बेलामा अयोग्यका नाउँमा सरकारले रकम दिने काम बन्द गर्नुपर्छ। यो काम सहजताका रूपमा देशमा लोकतन्त्र ल्याउनका लागि गरेको योगदानका रूपमा गरिने हो भने देश सजग भए अनुसारमै गरियोस्, यो बन्द गरियोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।